लाल बने गए। किसी भी तरह से यह वीडियो किसी का भी धारा का अपमान नहीं करता है। अलग अलग पेशों के लोगों को यह वीडियो सिर्फ मनोरंजन के लिए बनाया गया है, इसे गंभीरता से नहीं लिया जाना चाहिए। I think this is the best place to sit and have a chat with my girls. Okay, let me go. Let me call my Janu. Hello. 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 Oh, अब हम break up करूँ. I'm sorry for everything. It's over now. ब्रेकअप भागो था ओके ठीक छ ब्रेकअप भागन ब्रेकअप गरेर राख्देऊ न त अब के गर्ने हैन अब ढोग्नु सक्दिन म हो अर्को गर्लफ्रेन्ड छ नि त भन्थे एउटा ब्रेकअप भयो नि के हाम्रो गर्लफ्रेन्ड सकिन्छ हैन अर्कोले गर्छु हेलो सॉरी म चिचिरेसन दिमिसुबे म चिचिका ब्रेकअप बिगुबे ओ नो देन नभई बुमकी अनि ग्यारेन्टी मिन्दुसे नियान जुत्ता की ग्यारेन्टी दु देउडा के को जाबे मालु जाने नि ते खुटाई वाचिन जुत्ता थोपसे दिङा आए गई म हालन कि गाते बेरु दा तुते चिलिसमी दे तुका गाते बेरु नाइरा फॉल्ट हे दो दे तुवा गाते बेरु जाई या दुइटाले एकै चोटी ब्रेकअप दियो त दुई जन भेट भयो के हो लास्ट छ नि त लास्ट छ हेलो हेलो इज दैट यू I've got something to say. Yeah, let's break up. It's over. I'm sorry. Oh no! What? Oh God! No God, please no, no. Okay, anyways, you know. Anyways, it's okay. Okay, I'm from Bhutan. Maybe you broke up. That's why. Okay, I am not able to come there. But I don't know what's my fault. I didn't do any wrong. Anything. Anyways, okay. I'm on my own. I'll be myself every time. And today is all frustration day. I don't want to bring this phone also. All three girlfriend एकैचोटी breakup. ए breakup day no problem आज बाटोमा के भेट्छु त्यो लात्ती हान्दै हिँड्छु ए ढुङ्गा त्यही पनि रिस उठ्न थाल्यो मलाई त आज त के साह्रो यार कस्तो बोरिङ भयो कि हैट को यार फेरि यो फेरि चस्मा खोलेर हेर्दिनु पर्यो के ए हाम्रै गाउँको भाइ पो रहेछ त अन्त सोध्नु पर्यो भाइले के भयो भाइ के गरेको अन्त बयरको बटन ढुङ्गा हानिरहेको छ त अन्त पुचेल त अन्त के भयो अनि पुरा नुन खाएको कुरा जस्तो भयो त भाइ त अन्त खासै के भएको अन्त ए दाइ नभन्ने हो नभन्ने के भन्नु लाइफ चिज एड छ भनिसक्नु छैन दाइ किन ब्रो के भयो के भयो ब्रो के भयो दाइ एउटा काली काली केटी थियो त्यसले पनि ब्रेकअप हान्दियो 2 दिन मात्रै भएको थियो रिलेसन ए त्यो अस्तिको दिन गर्नु बनाएको त्यसले ब्रेकअप दियो थोपडा हेर्न त ब्रो हामी जस्तो यस्तो ह्यान्डसम पेस्टिक भएको मान्छे यहाँ यो जुत्ता कतिको थाहा छ 1300 को यस्तो ला कलर ब्रेकअप दियो यार के यस्तो तेरो त के ढुङ्गा कहाँ छ यार म पुराउने आजलाई लाग्दैन त फेरि ब्रो लाग्दैन त के हो यस्तो लाग्दैन यार छोमै लाग्दैन ब्रो दाइ छोड्दे हो दाइ हुँदैन त यार यो गर्लफ्रेन्ड पनि यस्तो धोकेबाज खेर चाहिँ ब्रो दाइ छोड्दे हो आज मेरो पुरा फ्रस्ट्रेसन छ ओके ब्रो ओके ओके हैन दाइ तिमी जाने चाहिँ कहाँ जाने हो म आज अब काम मलाई हाल्दैन हैन म जाने दाला दाइ रामे त ओए 1300 को जुत्ता बिग्रिन्छ नि दाइ ए आज चाहिँ सारै बोरिङ भयो यार कहाँ जानु पर्ने हो बाटो दुईटा छ त फेरि यस्तो ब्रेकअप भएको तिम्रो बाटो निक्लिन्छ पात नि दिन सक्दिन धनी मन शरीर महलमा या टुडे इज वन अफ द बेस्ट द वर्स्ट डे भयो के गाइस यस्तो बोरिङ भयो हैन तिनटै गर्लफ्रेन्डले एकैचोटी ब्रेकअप दिनु पर्ने म त सुसाइड गर्नु जस्तो भयो कि तर केटीको लागि के मर्नु हैन तर पनि के छैन अब कहाँ पुग्दो रहेछ त्यही जान्छु के आज चाहिँ अब हिँडेर जानु पर्यो हल्का अब माथि माथितिर के देख्दै छु त म त फेरि के हो यार त्यो भूत हैन के दिउँसो माछा है चस्मा खोलेर हेर्नु पर्ला सद हो मेरो साथी रहेछ यार ए ब्रो के भयो ब्रो के भयो यार बाइक त कस्तो लड्यो यस्तो छ नि अन्त ए ब्रो कसरी पस्यो अन्त यसो जोसमा चाहिँ गर्लफ्रेन्ड भेट्नु गएको ब्रो हैन लास्ट रडी भयो यहाँनिर हैन हाम्रो हैन चिपेर यता पस्यो चाहिँ खासै चाहिँ यता गएको हैन अलि हेल्प गर्नु न ब्रो है तान्नु लागि ल ल ब्रो म यहाँ तान्छु यहाँबाट तान्छु ब्रो हैन अगाडिबाट ठेल्यो भने ठिक हुन्छ ल ब्रो हैन ओके ब्रो ओके फ्रन्ट ठेल्नु हैन ब्रो ह फ्रन्ट ठेल्नु ओके ओके ब्रो फ्रन्ट ठेल्नु पर्ने उतै उचाल्न निक्पर्ने हो यता निकाल्नु ल ब्रो एकछिन म ठेल्छु ल लेफ्ट राइट ब्रो अल्को भेट्नु सारो छ है ब्रो यस्तो बाइक यस्तो दुखान ओके निक्ल्यो यार हैन ब्रो हेभी छ नि बाइक चाहिँ नयाँ चेस्मा हो के I okay, bro. Let's start, bro. Today, my is to pass it. Jansu. Today, break up, sir. What a process. Bro, what do you want, sir? Yeah, bro. La, bola, go. Actually, yeah, bro. Yeah, job, bro. Yeah, how much? Na, bro. Yeah, bro. Yeah. Okay. This is what do, bro? Kun, what do you want, sir? Okay. Here, na, na. What do? Call. So, you bring, na? Yeah. Asin, na, bro. So, you bring. Okay, bro. Let's go call. Call him. Sure. Bro, asin, na. The boy, la, go. The bar, how long, na? Ah, bro. Call, Born foreign, da. How many years? Garments again. Hey, very long to call. Number you trying to call is currently busy, one at the bro. English, bole the yaar. You're calling English, she gave you. What are you doing? Oh, cancer. अरे यार दिन लॉग के दिन फोन ट्राई कर रहा है यार आपने क्यों फोन इस कौन है इतने गारमांस है यार तुम्हें ना पहले तो यार है ना वेट कर बस रहा है ना टार बार आकर तीन लाख घूमना है ना बात में है ना बाइक पर नहीं है ना तो एक्सीडेंट बढ़ता है 50 साल पड़े ना आपने नाव में यार कौन काट दी यार पुराना फेरी गाड़ी कौन फेरी कौन ये तो दूर रहा है ना फेरी टिप्स की तो लहंगा है ना ठीक है ना फेरि गरे गर्नु नोटिफिकेसन गर्नु पर्यो नि हैन त ब्रो बोल भयो टाढो आएर हैन ओ नो हेलो रोशिको लेट्स चिन्दैन नि उलाई उसँग काम थियो केटा बोल्दै आइस ब्रो अर्को बॉयफ्रेन्ड होला नि आज भोलि के हुन्छ ओ हेलो के हो यार तिमी त उ चाहिँ को हो अनि त फोन तिम्रो फोन उठाएर आएछ यार के बुझ्नु सकेको छैन मैले हैन हा के भन्छ यार boyfriend? And you mochi ko yaar, are timle ke bhaneko yaar? Kasto yaar, hosma chau timi? Ma chai bhai bhanchau ni. Are yaar, yasto haina, timle testo huncha paila dekhi bhannuparcha ni हैन, बीचमा आएर हैन के? अहिले सबै यस्तो हुन्छ क्या थाहा छ मलाई हैन? होस् ब्रो, राख्यो ब्रो, राख्यो। कल गरेर फाइदा छैन हो। फाइदा छैन के ब्रो? मेरो त तीनटा गर्लफ्रेन्डले ब्रेकअप दियो हो। यार फर्स्ट चोटी यार माया गरेको। ब्रो कतै एउटै गर्लफ्रेन्ड थियो यार, एउटाले पनि धोका दिथे, मैले तीनटा बनाएको नि ब्रो। एउटा त ग्यारेन्टी छैन हो। ग्यारेन्टी भयो साच्चै भयो। त्यही त ब्रो। ओहो केटाहरु के भयो? मिटिङ गरिरहेछ त अन्त। यार छैन हैन, गर्लफ्रेन्डहरु आएको हैन। फोन गरेको लास्टमा त हैन, उसको बर्जनले टिपेर हैन, उसको सेट मोटै कमायो। त्यस्तै हो ब्रो, आजभोलि केटीहरु ट्रस्टै गर्नु हुँदैन। म पनि लास्ट टाइम त्यस्तै भयो नि ब्रो। लास्ट टाइम त्यस्तै भएको। त्यस्तै आउने ब्रो त। यता मकै हो त, उ त अर्कोसँग मकै भइरहेको। मेरो पनि त्यस्तै, मेरो त तीनटा बनाएको थियो हैन। तीनटा। त्यस्तो हो ब्रो हैन। आजभोलि ब्रो नि केटीहरु ट्रस्टै गर्नु हुँदैन ब्रो। साच्चै भनेको मेरो पनि हार्ट अट्याक हैन कि, मेरो पनि लास्ट टाइम यस्तै भएको थियो कि, त्यही भएर चाहिँ म चाहिँ छैन हो ब्रो। ब्रोले साच्चै भनेको एकदम टुट कुराको रे। त्यस्तो हुन्छ ब्रो। आजभोलि चाहिँ नि यता हामीसँग रिलेसन ठिकै हुन्छ कि, उता उनीहरूसँग रिलेसन अब हामी त बेसी समय हुँदैन होइन, उनीहरू कहाँ हुन्छ, उनीहरू आफ्नो ठाउँमा चाहिँ हामी आफ्नो कोही बेला त भेट हुन्छ कि लास्ट उनीहरू चाहिँ हो त्यस्तो कि अब रिलेसन बनाइरहेको हुँदो रहेछ नि ब्रो। लास्ट हो केटीहरू चाहिँ यस्तो हुन्छ यो कुरामा चाहिँ एउटा हक दिन्छ दामी लाग्यो बनाउनु हक होइन केटाहरू होइन मान्छेहरू मोबाइल पनि झरे कि झरोस प्रब्लम छैन होइन मान्छेहरू आएर जगिङमा आएको ब्रो केटाहरू त मिटिङ गरेर आएछ म त के भयो होला भने नि अब हामी पार्दै हेर्न ब्रो झटाटै चिटिक भएर गर्लफ्रेन्ड भेट्न आएर लास्टमा व्यर्थै भएछ नि हिरो भएर आएको 1500 को चेसमा लाएर आएको जस्तो छ ब्रो बाइक लोडेर एक्सिडेन्ट भएर हैन कुचेर कस्तो टेन्सन छैन ब्रो गर्लफ्रेन्ड भन्दै ब्रो साथीहरु बेस्ट हो साथीहरु बेस्ट हो ब्रो अहिले हैन ब्रो पनि भेट्यो साथी हैन त्यो ठीक छ को पासमा कोस पस्नु पर्थ्यो तर मैले लेखिन तिमी यति नलायक छौ तिम्रो लायक मैले शब्द नै भेटिन गीतको पासमा कोस पस्नु पर्थ्यो तर मैले लेखिन तिम्रो वर्णन गर्न त मन थियो तर लायक देखिन